यो काठमाडौँको जडीबुटीमा बन्दै गरेको बस पार्क सबै बसहरू नयाँ बस पार्कबाटै छुट्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णयलाई लोपपा खुवाउँदै बनाइएको बस पार्क हो। नयाँ बस पार्कबाटै बस छुटाउने निर्णय अव्यवहारिक भएको भन्दै कोटेश्वरबाट छुट्ने यात्रुवाहक बसका सञ्चालकहरूले आफूलाई पाएक पर्ने ठाउँमा बस पार्क निर्माण सुरु गरेका छन्। केही दिनमा कालोपत्र गरेर काउन्टर खोलेर यहाँबाट सेवा सुरु गर्ने योजना बनाइरहेका छन्। तर काठमाडौँ महानगरपालिका यो बस पार्क भत्काउन कहिले पुग्ने हो टुङ्गो छैन। नगर प्रहरी आउलान् कि भन्दै यातायात व्यवसायीहरूले आँखा तन्काउँदै धमाधम निर्माण कार्य अन्तिम चरणमा पुर्याएका छन्। महानगर प्रहरीले यस्तो संरचना नबनाउन चेतावनी सहित चिठी पनि थमाइसकेको छ। महानगरपालिका र यातायात व्यवसायीहरूको टसल यति बढिसकेको छ कि निकट भविष्यमा यहाँ भत्काउने र बनाउनेको मुकाबिला हुन सक्छ। त्यो तयारी छ, मैले नि सुनेको छ, यहाँ सयौँ मान्छेलाई मार्न तयार भएर आउनुपर्छ। त्यो डजर हामी बिहान 5 बजेदेखि 12 बजेसम्म कुरेर बसेका छौँ। यदि हामी जम्मैलाई मारेर गर्छौँ भने त्यो तागत पनि हेरौँ। यो भत्काउने हो भने मलाई भन्नु केही छैन, प्रतिकार हुन्छ, प्रतिकार हुन्छ, झडपको स्थिति आउँछ नि। त्यही भयो आउँछ, कसैले मार्न आयो भने गर्नुहुन्छ के? मरिदिनु त सकिँदैन होला। काठमाडौँ महानगरपालिकाले सबै सार्वजनिक यातायातका साधनहरू असार 1 गतेबाट नयाँ बस पार्कदेखि मात्रै छुट्ने निर्णय गरेको थियो। तर कोटेश्वर नाका हुँदै पूर्वतर्फ बाहिरिने कुनै पनि यात्रुवाहक सवारी साधन नयाँ बस पार्क पुगेका छैनन्। बरु कोटेश्वर जडीबुटीका खाली जग्गा खोलाका किनारहरूमा गाडी थन्काइएको छ र त्यहीँबाट यात्रु चढाएर गन्तव्य पुर्याउने गरिएको छ। बालेन शाहले जसरी पनि बस पार्कबाटै बस चल्न पर्छ भनी दबाब दिइरहेपछि यातायात व्यवसायहरू 2 कदम अघि बढेर जडीबुटीमै बस पार्क तयार गरेका हुन्। कुनै पनि हालतमा मान्दैन, किनभने यो व्यवहारिक छैन। बालेन्सालाई नटेरे जस्तो भयो नि तपाईँको। बालेन्सालाई नटेरेको होइन, अव्यवस्थालाई नटेरेको, गलत कुरालाई नटेरेको। बालेन्सा त कुरा छोड्नुहोस् न, राजा महाराजालाई टेरेन नि हिजो, मान्छेले टेर्दैन नि किनभने गलत कुरामा। म यति तपाईँलाई भन्छु, मैले यो जुन विषय उठाएको छु इन्टायर बालेन्साको कार्यक्रमसँग मलाई मतलब छैन, मलाई थाहा पनि छैन। यो जुन यातायातको सन्दर्भको बालेन्साको निर्णय छ यो अलोकप्रिय मात्रै होइन। यस्तै यस्तै काम अन्त गएको गरेको हो भने म तपाईँलाई च्यालेन्ज गरेर भन्छु, अर्को चुनावमा बालेन शाहको धरोटी जफत हुन्छ। यस्तै निर्णय अरू पनि गरे भए, काठमाडौँको मेयरको काम काठमाडौँको नागरिकहरूलाई सार्वजनिक यातायातको व्यवस्थापन गर्ने हो कि अन्टसन्ट काम गर्ने हो? मलाई भन्नुहोस् न, यातायात मन्त्रीको काम, प्रदेश मन्त्रीको काम, प्रधानमन्त्रीको काम होला नि देशभरिको यातायात के गर्ने भनेर? बालेन शाहको काठमाडौँको मेयरको काम हो यो? गलत कुरामा हात हाल्ने, आफ्नो काम ड्युटी गरेर हिँड्नुपर्छ सबै। यहाँ देखिएका मध्ये पहिले नै बनिसकेका केही टहराहरू अवैध छन्। यी टहराहरू भत्काउँदै बस पार्क हटाउन बालेन शाहको डोजर यहाँ पुग्ने निश्चित जस्तै छ। तर बालेन शाहको ज्यादतीले सीमा नागेको भन्दै आलोचना खेपेरै भए पनि केदार छेत्री बालेन विरुद्ध उभिएका छन्। कुन दुनियाँलाई, कुन मान्छेलाई, कुन तत्त्वलाई फाइदा हुन्छ? बालेन शाहलाई के फाइदा हुन्छ त्यसो गर्नु? मैले त्यस्तो आरोप लगायो भने कसैले विश्वास गर्दैन। सबै गाडी गोङ्गोमो जाँदाखेरि दिनको 40 लाख रुपियाँ उठ्छ। त्यो 40 लाख के हुन्छ त मलाई भन्नुहोस् न, कसरी उठ्छ 40 लाख रुपियाँ? एउटा बसको त्यहाँ लगेर राखेको र निस्केको मात्रै 1000 तिर्नुपर्छ। गोङ्गोमो बस पार्क कतै सेटिङमा बसेर यो गरिरहनु भएको छ? मैले किन भन्नु पऱ्यो हो कि भन्नुहोस् न, मैले भनिरहनु पऱ्यो। बनेपा धुलखेल हुँदै पूर्वबाट आउने यात्रुलाई शास्ति हुने भएकाले आफूहरू नयाँ बस पार्कसम्म पुग्न नसक्ने उनीहरूको तर्क छ। 2070 साल अघिसम्म रत्नपार्कको बस पार्कबाट बसहरू छुट्थे। त्यहाँ 22 तले सपिङ भ्यू टावर बनाउने भनेर खाली गराइएपछि बस पार्क विहीन अवस्थामा यी सवारी साधनहरू व्यवहारिसे बनेका छन्। रातिको समयमा जथाभावी पार्किङ गर्दा धेरै पटक बस व्यवसायहरूले क्षति पनि बिहोरिसकेका छन्। 3 वर्षमा निर्माण सक्ने भनेर खाली गरिएको त्यो ठाउँमा कहिले टावर बनिसक्ने हो टुङ्गो छैन। भवन बनि सके त्यही भवनको अन्डरग्राउन्ड पार्किङ चाहिँ ठुला बसहरूका लागि दिने सहमति त्यस बेला भएको थियो। अब त बस व्यवसायीहरूले त्यो सम्झौताको पनि आस मारिसकेका छन्। एकातिर बालेन शाहले नयाँ बस पार्कबाट सवारी चलाउने एजेन्डालाई मेरो गोरुको बारै टका गर्ने, अर्कातिर बालेन शाहको निर्णयलाई 1 पैसाको पनि मूल्य नदिने व्यवसायहरूको चपेटामा यात्रुहरू परिरहेका छन्। अहिले पूर्वी नाका भएर गुड्ने बसका यात्रुहरू बाटो बाटोमै झर्ने र चढ्ने जोखिम मोलिरहेका छन्। बस पार्क नहुँदा गाउँबाट आएका बुढापाकाहरू सबैभन्दा बढी मार्कामा पर्ने गरेका छन्। नयाँ बस पार्क आफूहरूलाई अव्यवहारिक भएको यात्रुहरूको भनाइ छ। हाम्रो गङ्गा पुग्नु नपरे हुन्थ्यो होइन, अब भनौँ गाडी चढ्न गङ्गा पुग्न गाह्रो हुन्छ, म त यही 25 वडामा बस्ने हो होइन, मैले जडीबुटी के भन्छ यहाँ छाप्रो चौक भन्छ, यहाँ बस पार्क हुनु पऱ्यो यतै नजिकै होइन, त्यही भन्छु म त। गङ्गा टाढो भयो अलिकति, हामीलाई धेरै टाढो भयो नि त होइन।
काठमाडौँको सडकको स्तर सुविधा र ट्राफिक अस्तव्यस्तताका कारण भक्तपुर कोटेश्वर हुँदै काठमाडौँ आउने बसहरू गङ्गोबुसम्म पुग्न शास्तिपूर्ण छ। सिन्धुपाल्चोक रामेछापबाट 3 घण्टामै काठमाडौँ आइपुगेको बसलाई काठमाडौँ कोटेश्वरबाट गङ्गोबु बस पार्कसम्म पुग्न अर्को 3 घण्टा लाग्ने स्थिति छ र कोटेश्वर झर्नुपर्ने यात्रु गङ्गोबु पुगेर फेरि त्यही बाटो ट्याक्सी लोकल गाडी चढेर कोटेश्वर नै आउनु कति पनि व्यवहारिक देखिन्न। त्यसैले सवारी व्यवस्थापन चुस्त नहुँदासम्म यस्तो निर्णय फिर्ता लिने कि